यदि यो वचन एकदमै महत्त्वपूर्ण छ है। विशेष गरी यो वचन को समय जुन बेलामा राजा दाउदले, यदि तपाईँ र हामीले आज यदि वचनको शीर्षक राख्ने हो भने विश्वासीहरूको, क्रिस्चियनहरूको भित्री हृदयदेखिको प्रार्थना। अनि यहाँनिर यो राजा दाउदले लेखेको यो भजनमा राजा दाउदले परमेश्वरको सर्वोच्चता, सबै कुराहरू भन्दा माथिको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र हामीलाई थाहा छ, अनि येशू ख्रीष्ट नजन्मनुभन्दा 1000 वर्ष अगाडि अर्थात् ईसा पूर्व 1000 वर्ष अगाडि र इजरायलीहरूको जीवनमा धेरै प्रशस्त, त्यसलाई चाहिँ गोल्डन युग पनि भन्छौँ है, सुनौलो युग। अनि यति धेरै वृद्धि भएको, यति धेरै आशिष पाएको समयमा राजा दाउद जब गल्ती गर्न पुग्छन्, अनि जब गल्ती गरिसकेपछि परमेश्वरमा फर्किसकेपछि परमेश्वरको सर्वोच्चताको बारेमा यहाँ बताउँछन् है। के भनेको छ यहाँ एक पदमा, हे परम प्रभु तपाईँले मेरो पारक गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। किनकि परमेश्वरले हामीलाई चिन्नुहुन्छ र महत्त्वपूर्ण कुरा, परमेश्वरले हामी सबैलाई चिन्नुहुन्छ। तर चाहिँ अर्को महत्त्वपूर्ण कुरा, तपाईँ र मैले चिन्छौँ कि चिन्दैन, यो चाहिँ गाह्रो विषय हो। कहिलेकाहीँ तपाईँ र हामीले कतिपय अवस्थाहरूमा हामीले देशको नेता अनि अलिक ठुलो ओदामा रहेका, प्रशासनमा भएका मानिसहरूलाई हामीले सहजै चिन्छौँ नि, होइन? तर उनीहरूले तपाईँ र मलाई चिन्छन् कि चिन्दैन? तर परमेश्वरको वचनले के भन्दछ अरे, परमेश्वरले हामीलाई चिन्नुहुन्छ अनि तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। किनकि तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, उत्पत्ति 2 अध्यायमा परमेश्वरले भूमिको माटो लिनुभयो अनि नाकमा के गर्नुभयो अरे, जीवनको सास फुकिदिनु भयो। नाकमा जीवनको सास फुकिदिनु भयो भन्ने कुरा चाहिँ परमेश्वरले हामीमा आत्मा हालिदिनु भयो। त्यसैले परमेश्वरको नजरमा तपाईँ र हामी यति धेरै महत्त्वपूर्ण छौँ, एकदमै हामी महत्त्वपूर्ण छौँ। अनि यो भएको कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर अचम्मको हुनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ अरे, सुरक्षा दिनुहुन्छ। अनि 11 पदमा यसको, अनि भजन सङ्ग्रह 90 को 11 तिर हामीले हेऱ्यौँ भने परमेश्वरले हामीलाई स्वर्गदूतहरूलाई हाम्रो मार्गमा सुरक्षा दिनको लागि के गर्नुहुन्छ अरे, हराउनुहुन्छ। आमेन। 3 पदमा हेर्नुहोस् है, तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। खाएको लाएको तपाईँ र हामी जहाँ जान्छौँ, उठेको बसेको सबै कसले जान्नुहुन्छ अरे, परमेश्वरले जान्नुहुन्छ। त्यसले परमेश्वरको नजरबाट हामी कहीँ पनि जान सक्दैनौँ। मैले पहिला पनि भनेको छु, हामीले दुईटा व्यक्तिसँग कहिले पनि झुट बोल्न सक्दैन, एउटा परमेश्वरसँग, अर्को आफूले आफैसँग। यो वचन अनुसार हेर्नुहोस् है, मेरो जीवनमा कुनै कुरा आउन अघि हे परम प्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। के गर्नुहुन्छ अरे, परमेश्वरले जान्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ। अनि 5 मा, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। हेर्नुहोस् है, यसको अर्थ के हो, परमेश्वरले तपाईँ र हामीलाई सुरक्षा दिनुहुन्छ। सुरक्षा, मानिसले घरको झ्याल ढोका बन्द गरे तापनि यदि परमेश्वरको सुरक्षा छैन भने तपाईँ र हामीले कहिले पनि सुरक्षित हुन सक्दैनौँ। हितोपदेश 4 को 23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। आमेन। आमेन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वर स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान हो। अनि त्यो परमेश्वरलाई तपाईँ र हामीले जब नजिकबाट चिन्दछौँ, जान्दछौँ, जुन दिन तपाईँ र मैले परमेश्वरलाई आफ्नो मुखले स्वीकार, हृदयले विश्वास गरेका छौँ, त्यो दिनदेखि तपाईँ र मलाई परमेश्वरले आफ्नै सन्तान बनाउनु भएको छ। आमेन। आमेन। हुन्छ, दिलीप दाजुले अहिले एपिसी 1 को 13 पद पढिदिनुहोस्। एपिसी 1 अध्यायको 13 पद। एपिसी 1 अध्यायको 13। यहाँनिर परमेश्वरले तपाईँ र हामीलाई केले छाप लगाउनु भएको छ, केमा तपाईँ र मेरो सुरक्षा छ भन्ने कुरा हामी देख्छौँ। एपिसी 1 को 13। एफिसी 1 को 13, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा
गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। आमेन। हुन्छ, हाम्रो दाजुलाई परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् है, जुन दिन सत्यको वचन सुन्यौँ अर्थात् सुसमाचार सुन्यौँ र प्रभु येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाताको रूपमा मुखले स्वीकार हृदयले विश्वास गर्यौँ, त्यो दिनदेखि के भएको छ अरे, हामीमा पवित्र आत्माको छाप लागेको छ। भनाइको अर्थ चाहिँ तपाईँ र मेरो उद्धार र मुक्तिमा के छ, पवित्र आत्माले छाप लगाउनु भएको छ। जस्तै उदाहरणको लागि, यदि हाम्रो सुरेश सरले तपाईँले जग्गा किन्नुभयो अनि मालपोतमा गएर छाप नलगाउँदासम्म तपाईँको हुन्छ त्यो जग्गा? हुँदैन। हामी परमेश्वरका छोराछोरीहरू हौँ, परमेश्वरका जनहरू हौँ। त्यो भएको कारणले गर्दा हाम्रो उद्धार र मुक्तिमा पवित्र आत्माले छाप लगाउनु भएको छ। अनि 6 पदमा हेर्नुहोस्, यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति गाह्रो छ। किनकि परमेश्वरको गुणहरू, परमेश्वरको ज्ञान, रहस्यको कुराहरू, तर परमेश्वरले तपाईँ र हामीलाई जुन परमेश्वरको जीवित वचन दिनुभएको छ, आज तपाईँ र मेरो माझमा परमेश्वर 4 प्रकारले बोल्नुहुन्छ। पहिलो कसरी बोल्नुहुन्छ? आफ्नो पवित्र क्रिस्चियनजनहरूद्वारा, अनि दोस्रो चाहिँ पवित्र बाइबलद्वारा, वचनद्वारा, तेस्रो सपना दर्शनद्वारा, अनि चौथो प्रस्तुतिहरूद्वारा पनि कहिलेकाहीँ परमेश्वर बोल्नुहुन्छ। विभिन्न प्रस्तुतिको खडा हुनसक्छ। अनि दाउदले के भन्छन् हेर्नुहोस् है, 7 पदमा, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। सायद मैले केही समय अगाडि उत्साह दिँदै थिएँ परमेश्वरको जीवित वचनबाट। अनि जब दाउदको जीवनमा समस्या आयो, कठिन भयो, सुरुमा दाउद चाहिँ भागेर सामुएल कहाँ गएको कुरा हामी देख्छौँ। अनि भजन सङ्ग्रह के अरे पहिलो सामुएलको पुस्तकमा हामीले हेऱ्यौँ भने सबैभन्दा पहिला सङ्कटको घडीमा, गाह्रो अवस्थामा परमेश्वरको जन, यद्यपि राजा दाउदले गल्ती गरे तापनि पश्चाताप गरेर सबैभन्दा पहिला आत्मिक पिता कहाँ गएको छ, सामुएल कहाँ गएको छ। दोस्रो चाहिँ कहाँ गएको छ, उसको नजिकको साथी जोनाथन कहाँ गएको छ। पहिलो सामुएल 20को 1 पदमा हामी हेऱ्यौँ भने त्यहाँ जोनाथन कहाँ गएको छ। अनि जोनाथनलाई के भन्दैछ राजा दाउदले, हेर्नुहोस् मैले के बिगारेको छु र तपाईँको बुवाले मलाई किन मार्न चाहिराख्नु भएको छ। यो कुरालाई हामीले हेर्दाखेरि आज तपाईँ र म कठिन घडीमा आफ्नो साथीहरूसँग राम्रो प्रकारको सरसल्लाह लिन जान सक्छौँ। तेस्रो कुरा चाहिँ, अनि अबिमेलेक एउटा पुजारीका राजा दाउद गएको छ। पहिलो सामुएल 21को 1 मा हामीले हेऱ्यौँ भने। अनि यो अवस्थालाई यहाँनिर मैले तपाईँहरूको बिचमा बताउँदै गर्दा, उत्साह दिँदै गर्दा, हामी जतिजना यहाँ भेला भएका छौँ, गेट टुगेदरको लागि भेला भएका छौँ। अनि 8 पदले भन्छ, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हेर्नुहोस् है, जहाँ आकाशमा गए पनि, उडेर प्लेनबाट आकाशमै गए पनि, के अरे जमिन मुनि जहाँ गए पनि तपाईँ र हामी चाहिँ कहिले पनि के गर्न सक्दैनौँ अरे, परमेश्वरबाट लोक्न सक्दैनौँ। त्यसैले सबैतिर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। 9 पदले भन्छ, पर्वतको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनुहुन्छ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नुहुनेछ। अनि 11ले भन्छ, यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ। अब हेर्नुहोस्, हाम्रो अन्धकार भने हाम्रो जीवनमा कठिन गाह्रो समस्या, जतिसुकै समस्या आए तापनि, फिक्री कठिन कुराहरू आए पनि, कोरोना भाइरसले सारा संसारभरि अहिले के गरेको छ, मानिसहरूको जनजीवन अस्तव्यस्त भएको छ। धेरै मानिसहरूले नेपाल देशमा मात्र होइन संसारभरि के गरेका छन्, आत्महत्या गरेका छन्। आफ्नो जीवनलाई केही ठानेका छैनन्। अब म चाहिँ के गर्छु, मर्छु अनि त्यसपछि सबै कुरा सकिन्छ। तर त्यो मात्रै समस्याको समाधान होइन। तर येशू प्रभुलाई विश्वास गर्नेहरूको लागि के छ, एउटा जीवन छ, त्यो चाहिँ अनन्त जीवन, त्यो अन्त नहुने जीवन। आमेन। त्यति मात्र होइन, तपाईँ र हामी यस संसारमा नाङ्गे आयौँ, नाङ्गै जान्छौँ। पहिलो तिमोथी 6 अध्यायको 6, 7, 8 मा हेऱ्यौँ भने खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आज तपाईँ र मेरो जीवनमा खाना र लाउनसम्म छ भने हामी त्यसमा सन्तुष्ट हुन सकौँ। र संसारका मानिसहरूको जस्तो अनि रुपियाँ पैसा भनेपछि, अनि एकजना साथीले पहिला भन्छ संसारका मानिसहरू यस्तो छन्, झिङ्गाको बोसो पनि झिक्छन् रे। के हो झिङ्गाको बोसो भनेको? तपाईँलाई थाहा छ? झिङ्गाको बोसो देख्नु भएको छ? भनाइको मतलब मरे हत्ते। अनि संसारमा यस्तो मानिसहरू पनि छन्, पैसाको लागि आफू पनि मर्छन् र अरूलाई पनि मर्छन्। यो कुरा चाहिँ बढी जसो कहाँ लागु हुन्छ? मुस्लिमहरूको जीवनमा।
अमेरिकाको त्यो पेन्टागन भवनलाई ध्वस्त गर्दाखेरि जुन व्यक्तिले त्यो प्लेन ठोकाएर ध्वस्त गरेको हो नि, उसलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति उसले पायो अनि आफ्नो जीवनको केही पनि प्रभाव गरेन। तर त्यो मात्रै जीवन होइन, यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ। ओके, 13 पदमा, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। हेर्नुहोस् है, परमेश्वरको योजना एउटा स्त्री र पुरुष जस्तै छोराछोरीको बुवा आमाको योजनाले होइन, तर परमेश्वरले हामीलाई गर्भमा हुँदाखेरि नै के गर्नुभयो रे? रच्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। हेर्नुहोस् है, दाउदले भने जस्तै कि आज तपाईँ र हामीले जानिराखेका छौँ, के आज तपाईँ र मैले बुझिराखेका छौँ? दाउदले के भन्दैछ? तपाईँले म भित्रका सबै अङ्ग प्रत्यङ्ग बनाउनु भयो। सारा संसारको सबैभन्दा माथि सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। उहाँबाट तपाईँ र हामी कहीँ पनि भाग्न सक्दैनौँ। आज हृदयदेखि नै तपाईँ र हामी विश्वासयोग्य भएर प्रार्थना गऱ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्नुहुनेछ। किनकि परमेश्वर जस्तो कोही पनि छैन, किनकि उहाँ महान हुनुहुन्छ। र आज हामी जतिजना भेला भएर जुन सङ्गतिमा छौँ, परमेश्वर भलो हुनुहुन्छ। आमेन। यो सङ्गति गेट टुगेदर, एकअर्कामा हामी फुर्सद भएको कारणले गर्दाखेरि अरू दिनहरूमा काममै व्यस्त हुन्छौँ। र काका हुनुहुन्छ, सुरेश सर हुनुहुन्छ, हाम्रो मेमे हुनुहुन्छ, दिदी हुनुहुन्छ, विकास भाइ हुनुहुन्छ, अनि उता शान्ति म्याम र सलोमी हुनुहुन्छ, अनि दिलीप दाजु हुनुहुन्छ, हाम्रो सानो नानी सुषमा हुनुहुन्छ। हामी गेट टुगेदर, यो एउटा सङ्गति हो। बाइबलमा हामीले हेऱ्यौँ भने प्रेरित 2 अध्यायमा के गर्थे रे? घर घरमा रोटी भाँच्थे। हेर्नुहोस् है, प्रभु भोजको सेवा हुन्थे रे। खाँचो समस्यामा परेकाहरूलाई के गर्थे रे? मानिसहरूले एक आपसमा सहायता गर्थे। आज जसरी हामी गेट टुगेदर भइराखेका छौँ, यो वचन आज तपाईँ र मेरो लागि एकदमै शक्तिशाली छ। अनि अर्को शब्दमा भन्नुपर्दा, वी आर नथिङ विथ जिजस। यसु बिना हामी केही पनि होइनौँ। आज तपाईँ र हामीले 3टा कुरामा ध्यान दियो भने, हाम्रो इच्छाभन्दा पहिलो स्थान, अभिलाषाभन्दा पहिलो स्थान र कामभन्दा पहिलो स्थान दियौँ भने त्यो दिनमा परमेश्वरले तपाईँ र हामीलाई के भन्नुहुनेछ? स्याबास मेरो असल छोराछोरी। आमेन। अनि भजन सङ्ग्रह 133 को 1 पदले के भन्छ? दाजुभाइहरू दिदीबहिनीहरू एक आपसमा भेटघाट गर्नु कति मनोहर कुरा हो रे, कति असल कुरा, एकदमै राम्रो कुरा। अनि मत्तीको पुस्तकले के भन्छ? जहाँ 2 या 3 जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ तिमीहरूका माझमा म हुनेछु। यदि तपाईँ र म 2 जना सहमत भएर पृथ्वीमा केही कुरा बाँध्यो भने स्वर्गमा पनि बाँधिनेछ। यदि पृथ्वीमा कुनै कुरा फुकायो भने स्वर्गमा पनि फुकाइनेछ। आज तपाईँ र मद्वारा परमेश्वरले के गर्नुहुन्छ? अचम्मको काम गर्न चाहनुहुन्छ। सुरेश सर, तपाईँले अनि तपाईँ र मेरो अवस्थाको बारेमा अनि एसाया 64 को 8 पद पढिदिनुहोस् न। एसाया 64 को 8 पद। हामी एसाया 64 को 8 पदबाट हेर्नेछौँ। म अब धेरै लामो जान चाहन्न र अब केही समय एसाया 64 को 8 पद, 64 को 8 पद ल पढिदिनुहोस्। तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। आमेन। आमेन। पुरा हृदयदेखि साँचो रूपले तपाईँ र मैले प्रार्थना गर्यो भने यहाँनिर के छ? तापनि हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ। तापनि भनेको यो संयोजक है, नेपाली भाषामा संयोजक। हामीले गल्ती, भुल, पाप, अधर्म, विभिन्न कुराहरू गरे तापनि परमेश्वर हाम्रो के हुनुहुन्छ रे? पिता हुनुहुन्छ। हामी माटो हौँ। हेर्नुहोस् है, जुन यो माटो भन्ने शब्द यहाँनिर चलाएको छ नि, हामीले उत्पत्ति 2 अध्यायको 7 पदमा आदमलाई जसरी परमेश्वरले सृष्टि गर्नुभयो त्यो होइन। इङ्ग्लिस बाइबलमा डस्ट फ्रम द ल्यान्ड भनेको छ। परमेश्वरले भूमिको धुलो लिनुभयो, काम नलाग्ने माटो लिनुभयो, अनि त्यसपछि परमेश्वरले सृष्टि गर्नुभयो। तर यहाँको जुन हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ भन्ने कुरा जुन छ नि, यो भनेको के हो भन्दाखेरि यो CLAY, क्ले भनेको मुछेको माटो। आज तपाईँ र मलाई परमेश्वरले मुछेको माटोबाट मनपर्ने भाँडा बनाउन चाहनुहुन्छ। तर तपाईँ र हामी बनिनको लागि हामीमा इच्छा छ कि छैन?
अनि एसायाले जस्तै अनि परमेश्वरले भन्नुभयो मेरो लागि को जाने, अनि एसायाले के भन्छन्, एसाया 6 अध्यायमा ज्यू प्रभु म जान तयार छु। आज धेरै गाह्रो छ, सारा संसार दुष्टको अधीनमा छ, मानिसले परमेश्वरको वचन सुन्न चाहँदैनन्, मनन गर्न चाहँदैनन्, र हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। हेर्नुहोस् है, हामी परमेश्वरको हातका केहरू हौँ रे, कार्यहरू हौँ। दिलीप दाजुले पढिदिनुहोस् एपिसी 2 को 10 पद। अनि यो पुरानो करारमा हामीले 64 को 8 पदमा जुन कुरा देख्छौँ, अनि योलाई पावलले के भन्छन् त, हातका सृजनाहरू। एपिसी 2 को 10 पढिदिनुहोस्। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका शिवहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। हाम्रो दाजुलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। असल काम गर्नको लागि सृजना गरिएका परमेश्वरका हातका हामी सिपहरू हौँ। परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नुभन्दा अगाडिदेखि नै तपाईँ र हामीले यस संसारमा के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कुन ठाउँमा बस्नुपर्ने हो, सबै कुराहरू स्पष्ट छ। अब प्रश्न छ, हामी क्रिस्चियनहरू, इसाईहरू, हामीले धार्मिकता पाइसकेको कारणले गर्दा असल कामहरू गर्छौँ, तर अइसाईहरू के हो, धर्म कर्म कमाउनको लागि असल काम गर्छ। तर परमेश्वरको वचनले यहाँनिर के भन्दछ, असल काम गर्नको लागि सिर्जना गरेका कसका हातका सिपहरू, परमेश्वरका हातका सिपहरू हौँ। त्यसैले भजन सङ्ग्रह 139 को 1 देखि 14 हेर्दाखेरि पुरा हृदयदेखिको विश्वासका साथ जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मलाई हामीलाई दिनुभएको दान वरदान अनुसार उहाँको कामको लागि प्रयोग गर्नुहुन्छ। आमेन। आमेन। त्यसैले मैले अघि पनि भने, वी आर नथिङ विथ जिजस। हामी येशू बिना हामी केही पनि होइन। त्यसो भए अब तपाईँ र मैले के गर्ने त? सबै परिस्थिति र समस्याहरूको बिचमा पनि मत्ती 6 को 33 ले भन्छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्यौँ भने हाम्रो लागि सबै कुरा के गरिदिनु हुनेछ रे? थपिदिनु हुनेछ। तपाईँ र मेरो सामान्य समस्या के हो? घाँस बाँस र कपास होइन? होइन होइन काका? घाँस बाँस र कपास हो। खान पाएन भने, लगाउन पाएन भने, बस्न पाएन भने मान्छे त समस्या हुन्छ। हाम्रो साधारण आधारभूत आवश्यकता त्यो। तर क्रिस्चियनहरूका लागि अर्को एउटा महत्त्वपूर्ण कुरा त्यो छ कि परमेश्वरलाई हामीले पहिलो स्थान बनायो भने घाँस र कपास मात्रै होइन, तपाईँ र मलाई येशूले जुन एउटा प्रतिज्ञा, एउटा आज्ञा दिनुभयो, ग्रेट कमिसन दिनुभयो मत्ती 28 अध्यायमा, यसकारण जाऊ र सबै देशका जातिहरूलाई के गर रे? चेला बनाऊ। जब हामी यो काममा, यो कुरामा अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र हामीलाई उहाँको राज्यमा प्रयोग गर्नुहुन्छ। अनि त्यो दिनमा इनाम परमेश्वरले हामीलाई दिनुहुनेछ। किनकि परमेश्वर जस्तो अचम्म कोही पनि हुनुहुन्न। तपाईँले एकछिन कल्पना गरौँ, हामी पनि कल्पना गरौँ है। तपाईँलाई कोही व्यक्तिले सोध्नुभयो परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर तपाईँ र म जस्तै हुनुहुन्छ, तर उहाँ आत्मा हुनुहुन्छ। तपाईँले कहिले प्रश्न सोध्नु भएको छ आफैले आफैलाई, तपाईँ र मेरो यो पेटभित्र कसरी यो इन्जिनहरू चलिराखेको छ? कुनै मानिसले यो बताउन सक्दैन। तपाईँ र हामीले बारीमा मकै, गहुँ या कुनै कुरा छर्यौँ भने हाम्रो गोडमेल गर्ने काम कसको हो? तपाईँ र मेरो। तर त्यो कसरी वृद्धि हुन्छ र बाला कसरी लाग्छ? कुनै वैज्ञानिकले अहिलेसम्म त्यो पत्ता लगाउन सकेको छैन। यसको सबै सृष्टिकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यो जुन घाम, हावा, पानी, जुन अक्सिजन जुन परमेश्वरले दिनुभएको छ, कुनै व्यक्तिले चाहिँ क्रिएट गर्न सक्दैन। होला कृत्रिम रूपमा अक्सिजन खडा गर्न सक्छ, तर सधैँको लागि त्यो गर्न सक्दैन। त्यसैले आज तपाईँ र हामीले यही कुराको लागि विचार गरौँ, परमेश्वरलाई हामीले हाम्रो जीवनको पहिलो स्थान बनाऊ। अनि परमेश्वरले के गर्नुहुनेछ? तपाईँ र मेरा खाँचोहरू पनि पुरा गर्नुहुनेछ। आमेन। ल सुरेश सर पढिदिनुहोस्। अब हामी लामो जाँदैनौँ। अन्त त्यसो भए हामीले के गर्ने? परमेश्वरको वचनमा मैले अघि भने मत्ती 6 को 33 मा पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। 2 तिमोथी 3 को 16 र 17, दोस्रो तिमोथी 3 को 16 र 17, दोस्रो तिमोथी 3 को 16 र 17। यो अन्तिम वचनको खण्डमा जानेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। दोस्रो तिमोथी 3 को 16 र 17।
ल पढिदिनुहोस् सर। 3:16 र 17 ल पढिदिनुहोस्। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हुन्छ, धेरै धन्यवाद प्रभुको छोरालाई। हेर्नुहोस्, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, जुन सम्पूर्ण भनेको चाहिँ पुरै बाइबल कसको प्रेरणाबाट रे? परमेश्वरको प्रेरणाबाट आएको हो यो। के रे? त्यसपछि यो सिकाउनलाई अनि अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हामीले साँचो रूपमा हृदयदेखि नै परमेश्वरको चरणमा गएर प्रार्थना गर्नको लागि तपाईँ र मैले परमेश्वरको वचन बाइबललाई गम्भीर प्रकारले अध्ययन गर्नै पर्छ। पहिलो कुरा के रे? यहाँ के गर्नको लागि? सिकाउनलाई। कोही आत्मिक रूपमा कमजोर छ, कोही आत्मिक रूपमा बलियो छ भने त्यो व्यक्तिलाई सिकाउनको लागि। दोस्रो कुरा के छ? सच्याउनलाई। यसको मतलब बाइबलमा खराब छ, नराम्रो छ, यसलाई केरमेट गरेर सच्याउनु भनेको होइन। यदि कुनै व्यक्तिले बाइबलको वचनलाई गलत प्रकारले व्याख्या गर्दैछ भने त्यो व्यक्तिलाई होइन भाइ हामीले बाइबल पढौँ, त्यस्तो होइन, यस्तो हो। आज कल टिचिङ भन्छ। झुटो शिक्षाका मानिसले बाइबलको एक दुईवटा खण्डहरू लिन्छ अनि तिनीहरूले के गर्छन् थाहा छ? बाङ्गो टिङ्गो पार्छन्। अनि झुटो शिक्षाका मानिसहरूले पनि के गर्छन्? अलि सुरुमा चाहिँ परमेश्वरको वचनलाई मिसाउँछन्, पछाडिबाट सबै दुष्ट कुरा। सुरुमा राम्रो राम्रो मिठो मिठो कुरा गर्छन्, पछाडि चाहिँ त्यो दुष्टको कुराहरू आउँछ। यो कुराबाट बच्नको लागि तपाईँ र हामीले सच्याउनु पर्छ, धार्मिकतामा तालिम दिनलाई। हेर्नुहोस् है, धार्मिकतामा असल कुरा, किनकि अघि नै वचन हेऱ्यौँ हामीले एपिसी 2:10 असल काम गर्नको लागि सिर्जना गरेका उहाँका हातका हामी सिपहरू हौँ। आमेन। र अब निचोडको रूपमा भन्दै पर्दाखेरि हामी जसरी भेला भएका छौँ एउटा परिवारमा, हामी संसारभरि प्रभुलाई चिनेका मानिसहरू एउटा ठुलो परिवार हुन्। हामी कोही टाढा नजिकको छैनौँ, किनकि तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो? संसारको चौबाटोबाट बोलाउनु भयो। त्यति मात्र होइन, चुन्नु मात्रै भएन, तपाईँ र हामीलाई छान्नुभयो। हामीले अरू दाजुभाइहरूलाई पनि बोलाएका थियौँ। आज तपाईँ हामी जतिजना भेला भएका छौँ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।